नमस्ते दर्शकबिन, पवित्र गार्डन्समा हजुरहरूलाई फेरि स्वागत छ। म अहिले माथि टेरिस गार्डनमा आएको छु है त। टेरिस गार्डनको मेरो फर्स्ट भिडियो भनौँ यो भिडियो चाहिँ। अनि सिजनको हजुरहरूले हेर्नुहोस्, सिजनको फुलहरू के रोप्नु भएको छ हजुरहरूले। अहिले जनवरी हो, जनवरीदेखि अप्रिल महिना तक यो फुल फुल्छ। हजुरहरूले अझै पनि लगाउनु भएको छैन भने लगाउनु होला। हेर्नुहोस्, यो क्यालेन्डुला भन्छ यसलाई। यो क्यालेन्डुला मैले यो ठुलो पोटमा रोपेको छुइनँ, यो प्लास्टिकको यो पोलिथिनमा लाएको छु मैले। हजुरहरूले ठुलो पोटमा पनि रोप्नु सक्नुहुन्छ। तल भुइँ छ भने, भुइँ खाली ठाउँ छ भने रोप्यो भने एकदम झन् राम्रो हुनेछ यो क्यालेन्डुला फ्लावर। हेर्नुहोस्, किसिम किसिमको रङको फुल छ, तर मेरोमा चाहिँ अहिले कलर यही यस्तो पहेँलो खालको, पहेँलो र अलिकति डार्क रेड जस्तो मिक्सअप भएर चाहिँ फुलेको छ है त दर्शकबिन। यो क्यालेन्डुला भन्छ यसलाई चाहिँ। अनि हेर्नुहोस्, यो साल्भिया उहिले त जतासुकै हुन्थ्यो, ठुल्ठुलो झ्याङ भएर चाहिँ बस्थ्यो। अहिले यो हाइब्रिडको भएर चाहिँ सानो सानोमा फुल्छ। यो साल्भिया फ्लावर हो। हजुरहरूले फुलिसकेपछि यसरी यो पेन्चिङ गरेर यसरी चुडाइदिनुहोस् अनि बुस्सी भएर आउनेछ। मसित यो गुलाबी, पिङ्क कलरको, गुलाबी कलर, रातो अनि ब्रिन्जल कलरमा यो 5वटा यो मैले साल्भिया लिएकोमा यो 3 कलर फुलेको छ है त। हेर्दै जानुहोस्। अरू क्यालेन्चो चाहिँ मसित 30 भन्दा पनि धेरै छ होला मेरो क्यालेन्चो चाहिँ, तर कलर चाहिँ मेरो 3टै कलर मात्रै छ यो पालि। म अझै फेरि मार्केटबाट किनेर ल्याउने छु, तर अलिक महँगो पर्दो रहेछ। मलाई सानो बिरुवालाई 250 भनेर मैले छोडेर आएको छु। फेरि आज पनि जाने काम छ मेरो बजार, म सायद ल्याउँछु होला आज। अनि यो त्यसै गरी यो चाइनिज रोज, यो 12 मासे हुन्छ चाइनिज रोज। हजुरहरूलाई मैले पनि पहिला पनि भिडियोमा देखाएको छु। यो पालि मैले धेरै रोप्ने छु। मेरो यो टेरिस गार्डनमा माथि धेरै ठाउँ हुनेको कारणले म अब चाहिँ एकदम धेरै मैले गार्डन बढाउने छु दर्शकबिन। अनि यो ब्लिडिङ हार्ट पनि यसरी 12 मासे फुलिरहेको छ। अनि त्यसै गरी हजुरहरूले यो पिटोनिया चाहिँ रोप्नु भएको छ कि छैन? हजुरहरू गार्डनर लभर्स हो भने चाहिँ पिटोनिया रोपेन भने फेरि फ्लावर गार्डन किन गर्नु? म चाहिँ त्यस्तो भन्छु। पिटोनिया चाहिँ रोप्नुहोस् है, जसरी पनि हजुरहरूले रोप्नु होला। अरू पिटोनियाको कटिङमा पनि चल्छ। हेर्नुहोस्, यो दुईटा मैले कटिङमा मैले सारेको हो। हेर्नुहोस्, अहिले कटिङ गरेर सर्दैछ होला, पक्कै पनि यो मरेको छैन। अहिले 1 हप्ता जति भइसक्यो। यो कटिङबाट पनि सार्नु सक्नुहुन्छ हजुरहरूले। यो त सिनेरिया हो प्लान्ट। अनि कटिङ चाहिँ मैले गरेर चाहिँ ठुस गाडिदिएको है त। यसरी नै मेरो कति 13वटा पोटमा मेरो पिटोनिया छ। यसै गरी यो देन्थस, हजुरहरूले देन्थस पनि एकदम पक्कै लाउनु होला। हजुरहरूले बर्खा मासमा कहीँनिर सेफ ठाउँमा पानी परेको गर्ने ठाउँमादेखि चाहिँ हटाउनु भयो भने चाहिँ यो 12 मासे फुल्छ। यो देन्थस भन्छ यसलाई। देन्थसको पनि धेरै किसिमको कलर आउँछ। हजुरहरूले देन्थसको तपाईँले 5-6वटा लिएर चाहिँ राख्नुभयो भने चाहिँ यो यहाँबाट यसरी यो छेउबाट यो कटिङ गरेर यसरी निकालेर पनि हजुरहरूले सार्नु सक्नुहुन्छ। मैले सारिसकेको छु। तल ग्राउन्ड फ्लोरमा चाहिँ मैले राखेको छु। मैले यहीँबाट कटिङ गरेर सरिसकेको छ। यो देन्थस पनि लाउनुहोस् है त हजुरहरूले। अनि यसै गरी यो मैले रोपेको छु यो भनौँ न पिटोनिया। अनि हजुरहरूले गजानिया ल्याउनु भएको छ कि छैन? मैले यो पालि 5वटा मात्रै गजानिया ल्याएको छु। अब बुधबारे हटिया लाग्दाखेरि म फेरि यो हप्तामा गएर गजानिया अलिक धेरै ल्याउने छु। हजुरहरूले एकदम लाउनुहोस् है त। गजानिया राम्रो फुल्छ यो गजानिया भन्ने। अनि हजुरहरूसित यो गदवारी फुल छ कि छैन? मेरो सबै भाँसेर हेर्नुहोस् न। अस्तिको बर्खामा अब बचाउनु सकिनँ मैले। अब घर बनाउने क्रममा त्यस्तै भएर चाहिँ अहिले यो 3टा यो बैगुने रङ अनि रातो अनि यो वाइट सेतोमा मात्रै बचेको छ। अनि पहेँलो चाहिँ छ, तल भर्खर कोपिला खेल्दैछ, पहेँलो खालको पनि छ। मसित सानो चाहिँ छैन, ठुल्ठुलो खालको मात्रै छ। यसरी हेर्नुहोस्, गदवारी फुल यसरी दामी भएर। अनि अब अर्को नेक्स्ट इयर हामीले किन्नै पर्दैन। यसलाई हामीले बर्खा मासमा चाहिँ एकदम बचाएर राख्नुपर्छ। पानीले नभित्ने ठाउँमा चाहिँ राख्नुपर्छ। अनि यसरी बच्छ। यो मेरो पोहोर परार उहिलेकै यो प्लान्ट हो। मेरो यति चाहिँ बचेको छ है त दर्शकबिन, हेर्नुहोस्। अनि यो क्यालेन्चो यही हो मेरो। यो पिङ्क छ, रातो त पर राखेको छ, रातो अनि यो पहेँलो खालको यो फुलिराखेको छ। हेर्नुहोस्।
अनि एकदम राम्रो हुन्छ हजुरहरूले यो एकदम यो हार्डी प्लान्ट हो एकदम फट्टै मर्दैन यसको कटिङबाट नि सार्न सक्नुहुन्छ अहिले सार्नुहोस् हजुरको अप्रिल मे जुन तक्कै फुल्छ यो फुल एकदम राम्रो गुनी छ धेरै स्याहार पनि गर्नु पर्दैन त्यस्तो खालको फुल हो यो अनि यो हजुरहरूले यो फ्लक्स भन्छ यसलाई फ्लक्स प्लान्ट भन्छ हजुरहरूले गमलामा रोप्यो भने एकदम राम्रो हुन्छ मैले चाहिँ अहिले गमलाको अभावले मैले प्लास्टिकमा रोपेको छु हजुरहरूले चाहिँ ग्राउन्ड फ्लोरमा चाहिँ भुइँमा ठाउँ छ भने चाहिँ रोप्नु होला कस्तो दामी पुरा कार्पेट बिस्कुन बिछाएको जस्तै फुलै फुल भएको तपाईँहरूले म्याट बिछाएको जस्तै गरेर देखिन्छ यो फ्लक्स फ्लावर चाहिँ हजुरहरूले लाउनु होला अहिले पनि केही बितेको छैन अप्रिलसम्म फुल्छ यो जति पनि मैले सिजनको फुल देखाएको छु अप्रिलसम्म फुल्छ त्योभन्दा अगाडि पनि फुल्छ मैले चाहिँ त्योभन्दा अगाडि चाहिँ हजुरहरूलाई म भन्न चाहन्छु अप्रिलसम्म चाहिँ एकदम ग्यारेन्टी दिन्छु कि फुल्ने गर्छ यो लाउनु होला मेरो 2टा मात्रै प्लान्ट लिएको थिएँ एउटै कलरको भयो है त हेर्नुहोस् अनि त्यसै गरी यो पिटोनिया हेर्नुहोस् यो अस्तिको भन्दा अगाडि नै मैले लिएको हो यो पिटोनिया सबै कोपिला खिल्दैछ अनि मैले अघि तपाईँलाई देखाएको थिएँ हजुरहरूलाई देखाएको मैले कटिङ गरेर सारेँ भनेको यही हो है त यहाँबाट यहाँ कटिङ गरेको अनि एकपट्टि यताबाट कटिङ गरेर चाहिँ किनभने यताबाट लामो चोसो भएर आयो यहाँबाट लामो चोसो भएर आयो अनि राम्रो देखेन क्या अनि यसलाई सेप मिलाउनुको लागि मैले यहाँबाट कटिङ गरेर मैले अर्को ठाउँमा सारिदिएको छु सरिसकेको छ अरू हजुरहरूले मलाई कमेन्ट गरेर भनिदिनु होला कि यो फुलको नाम मलाई आएन हौ हेर्नुहोस् न यो फुल कति दामी छ यो 2टा एउटै कलर भएछ अनि यो फुलको नाम चाहिँ मलाई आएन हजुरहरूले कमेन्ट गरेर मलाई भनिदिनुहोस् है त साथीहरू हेर्नुहोस् दर्शकबिन हजुरहरूले यो पेन्जी फ्लावर रोप्नु भयो कि भएन होला हजुरहरूले चाहिँ यो पेन्जी भन्ने चाहिँ धेरै ठुलो बुसी भएर जान्दैन कि प्लास्टिकमा रोप्नुहोस् रोप्यो भने सानो 8 इन्चीको गमलामा या 10 इन्चीको गमलामा रोप्दा हुन्छ 10 इन्चीकोमा रोप्नु भयो भने 2टा लाउनु होला 8 इन्चीकोमा अनि यस्तो सानोमा रोप्नु भयो भने एउटा लाउनुहोस् है त यो पेन्जी फ्लावर मेरो खालि 5वटा मात्रै छ अरू केलन्चो चाहिँ हेर्नुहोस् केलन्चो यसरी थुप्रै छ मसित केलन्चो अब सिजन आएपछि यो फुल पुरा फुलेपछि मेरो साथीहरू पनि किन्नु पनि आउनुहुन्छ बजारमा 250 भन्दो रहेछ यत्रोलाई सानोलाई 250 भन्दो रहेछ मैले फुलेको झपक्कै फुलेको 150 मै दिने गरेको छु है त साथीहरू यसरी नै यस्तै छ मेरो केलन्चो फुल अनि केलन्चोमा यहाँ रातो पनि छ रातो यसरी यो पनि केलन्चो हो यो रातो डबलमा अनि यसरी यो गुलाबी पिङ्क कलरको छ यसरी नै यो पिङ्क कलरको छ यिनीहरू यो पहेँलो अनि अघि देखाएको मैले चाइनिज रोज हजुरहरूलाई देखाएको त्यही गुलाबी हो यो चाहिँ रातो खालको चाइनिज रोज है त हेर्नुहोस् अरू हजुरहरूले भालेको सिउर भनेर भन्छौँ न हामीले होइन हामी नेपालीहरूले भालेको सिउर भनेर भन्छौँ त्यो भालेको सिउर जस्तो फुल रोप्नु होला यो भालेको सिउरलाई कम भनेर भनिन्छ मसित एउटै मात्रै प्लान्ट छ मैले बिरुवा त छरेको छु तर के भयो बालुवा सिमेन्ट भएर चाहिँ सबै त्यो कन्स्ट्रक्सनको सबै काम गर्दाखेरि कता गयो के भयो नि साथीहरू अनि यो देन्थस पनि मैले अब आउने बुधबार गएर ल्याउनु छ देन्थस पनि मैले धेरै रोप्नु छ अहिले 2टा मात्रै छ अनि हजुरहरूले यो के भन्छ यो दसैँ तिहारको फुल यो मेरीगोल्ड रोप्नु भएको छैन रोप्नुहोस् है त अहिले जाडोको मौसममा एकदम हुन्छ अनि यो के भन्छ यसलाई जरबेरा हो कि यो जरबेरा पनि रोप्नु होला धेरै कलरको हुन्छ मसित एउटा मात्रै छ है यो जरबेरा दर्शकबिन अरू हजुरहरूले यो हेर्नुहोस् दर्शकबिन यो इङ्ग्लिस देशी भन्छ एकदम मखमली गद्दी डनलप जस्तो भएर फुल्छ यो चाहिँ यो मैले 10 इन्चीको पोटमा राखेको छु 10 इन्चीको पोटमा पहिला चाहिँ मैले किनेर लिएर यस्तोमा हालेको थिएँ यस्तो पोलिथिनमा हालेको थिएँ त्यहाँबाट चाहिँ मैले हिजो 10 इन्चीको पोट लिएर चाहिँ यो इङ्ग्लिस देशी फुल चाहिँ मैले यसरी राखेको छु मसित कति 3 3 6 7 8वटा प्लान्ट छ समय अब फुल्दै जान्छ कोपिला निस्किँदै जान्छ त्यही अनुसार हजुरहरूलाई मैले अपडेट दिँदै राख्ने छु है त दर्शकबिन अनि हजुरहरूले मैले भने नि हजुरहरूलाई मैले योभन्दा अगाडि भिडियो पनि भनेको छु कि हजुरहरूले जेरेनियम रोप्नु भएको छैन रोप्नुहोस् है त हेर्नुहोस् मे जुन जुलाईसम्म यत्तिकै फुलिरहेको छ 12 मासे फुल्छ भनौँ न अब हजुरहरूले बर्खा मासमा चाहिँ बचाउनु भयो भने 12 मास फुलिरहेको छ मसित 40वटा भन्दा पनि धेर छ यो जेरेनियम यस्तै गरेर मैले यो अघि कटिङ गरेर सारेको है त यो इङ्ग्लिस देशीको बारेमा मैले भनिसकेँ हजुरहरूलाई
अनि यो ब्लिडिङ हार्ट मैले बोन्साई बनाउनुको लागि यस्तो गरेर ठुलो गरेर चाहिँ यो ठुलो पोटमा 12 इन्चीको पोटमा मैले राखेको छु। यो ब्लिडिङ हार्ट साह्रै राम्रो मन पर्छ मलाई, 12 मासे फुल्छ। दर्शकबिन हेर्नुहोस्, हजुरहरूले रिपोर्टिङ गरेको छैन नि, यो ब्लिडिङ हार्ट भयो, यो जेरेनियम भयो, अहिले रिपोर्टिङ गर्दा नि हुन्छ। त्यो जरालाई चाहिँ धेरै डिस्टर्ब नगरिकन, हजुरहरूले डिस्टर्ब नगरिकन यसरी यो ब्लिडिङ हार्ट भयो, यो जेरेनियम भयो, यसलाई रिपोर्टिङ गर्दा हुन्छ। मैले यो 12 इन्चीको गमलामा रिपोर्टिङ गरेको पोहोरको प्लान्ट हो यो। अनि रिपोर्टिङ गरेर यसरी चाहिँ माथिबाट कटिङ गरिदिनुहोस्, अनि अरू झ्याम्मेर बुसी भएर आउनेछ है त। अनि दर्शकबिन हजुरहरूले डग फ्लावर रोप्नु भएको छ कि छैन, कुकुर फुल भन्छ नि, भोलि पर्सि फुलेपछि म भन्नेछु, यसको जानकारी डिटेलमा दिनेछु। मसित 18वटा गमलामा मैले फुल राखेको छु। यो पनि 12 इन्चीकै पोट हो, यसमा मैले 12 इन्चीमा तिनवटा फुल, कसैमा 4टा हो यसरी रोपेको छु। भोलि पर्सि फुलेको बेला म देखाउनेछु कस्तो राम्रो हुन्छ। 18वटा मेरो गमला छ यो डग फ्लावरको। हजुरहरूले लाउनु भएको छैन नि, अब लगाइहाल्नुहोस्, एकदम राम्रो हुन्छ। यो अप्रिल मे तक फुल्ने फुल हो। भन्ने भने चाहिँ खालि 12 मासे हुन्छ यो डग फ्लावर। पानी झरीदेखि बचायो भने चाहिँ 12 मास फुल्छ यो डग फ्लावर। यो कुकुर फुल भन्छ नि, कुकुर फुल भन्छ, डग फ्लावर भन्छ, रेबिट फ्लावर, रेबिट माउथ फ्लावर पनि भन्दो रहेछ। के अरे रेबिटको भनौँ न, रेबिटको मुख जस्तो, कुकुरको मुख जस्तो फुल हुन्छ, फुलिन्छ। भोलिपछि फुलेपछि म देखाउने छु दर्शकबिन। त्यसै गरी यसरी नै यसरी नै आएको छ फुलेर। अरू यहाँदेखि चाहिँ मेरो यो डग फ्लावर तल पनि अहिले ल्याउनु बाँकी छ, मैले रोपेर रेडी छ। अनि यहाँ माथि पनि छ, टोटल मेरो 18वटा छ। अनि यो स्टार फ्लावर भन्छ, यो कस्तो राम्रो हुन्छ दर्शकबिन। यो हेर्नु 10 इन्चीमा मैले 2टा फ्लावर रोपिदिएको छु, यसरी नै दुईटा। अनि यो 12 इन्चीको पोटमा चाहिँ मैले ठुलो यो फेन्देले परेको मुख भएर चाहिँ मैले तिनवटा रोपेको छु। मेरो यो 10वटा पोटमा छ यो मेरो स्टार फ्लावर भन्ने चाहिँ, हेरिदिनु होला। अनि अरू हजुरहरूले परलहरू छ भने चाहिँ यस्तो गरेर परल मुनि राख्नुहोस्, यो परल पनि मल हुन्छ यसरी। अनि यो माथि चाहिँ मल, माटो, बलुवाहरू मिसाएर चाहिँ अनि फेरि फुल ठेसा पारेर रोपिदिने होला है त। मैले यो रेडी गरेर राखेको यो परल, यसरी नै परल, कुहेको परलहरू छ भने यसरी नै मैले राख्ने गर्छु। यसरी नै यो सबै काम आउँछ, मल हुनेछ। अनि हेर्नुहोस् दर्शकबिन, मैले अस्ति बुधबारे हट्यामा गएर मैले लिएको यो 150 भनेर भन्दै थियो एउटा प्लान्टलाई। यो प्लास्टिकको पोलिथिनमा थियो, यो चाइनिज पाम भनेर भनिन्छ यसलाई। मलाई साह्रै मन परिरहेको थियो पहिल्यैदेखि। अनि 300 रुपियाँ भन्थ्यो दुईटालाई, 150 रुपियाँ जो एउटालाई भन्थ्यो, पर पिस 150 भन्थ्यो। अनि 300 रुपियाँ भयो। अनि मैले 300 दिइनँ, मैले 250मा चाहिँ यो दुईटा प्लान्ट लिएर आएको छु। हेर्नुहोस् कस्तो राम्रो छ। मैले हजुरहरूलाई समयमा म अपडेट दिइराख्ने छु। मैले यो रिपोर्टिङ गरेर मैले सारिसकेको हो। अरू हजुरहरूलाई मैले भनिसकेको छु, बेगनबेलिया सार्ने 12 मासेमा जुनै समयमा सार्दाखेरि पनि हुन्छ। बेगनबेलिया सार्ने समय नै हुँदैन, जहिले सारे नै हुन्छ। यसरी नै मैले बेगनबेलिया पनि यहाँ सारिरहेको छु। हेर्नुहोस्, बेगनबेली सार्दाखेरि, गुलाबको फुल सार्दाखेरि हजुरहरूले एउटा दुईटा मात्रै नसार्नु होला, धेरै सार्नुहोस्। केही ग्यारेन्टी हुँदैन कि के अरे 100% सर्छ भन्ने ग्यारेन्टी हुँदैन। त्यस कारणले रोप्दाखेरि हजुरहरूले थुप्रै रोप्नु होला। मैले यसमा यो चाइनिज पाममा यो दुईटै गमलामा मैले रोपेको छु, यसरी सारेको छु भनौँ न, कटिङ गरेर सारेको। अब कति सर्छ कति सर्दैन म पछि देखाउने छु हजुरहरूलाई। अरू दर्शकबिन, भिडियो पनि लामो भइसक्यो होला। अरू दर्शकबिन, मेरो टेरिस गार्डनको यो सिजनल फ्लावरहरू कस्तो लाग्यो? अहिले मैले यो अघि तल मैले देखाइनँ, डालिया फुल पनि, आलु फुल भन्छौँ नि हामीले पाहाडतिर होइन, आलु फुल, डालिया पनि भन्छु। अब यो बुधबार गयो भने म डालिया फुल पनि ल्याउने छु। अनि यो देन्थास पनि, यस्तो खालको देन्थास पनि मैले लिएर आउने छु। अझै मेरो देन्थास अलिकति बढाउनु छ, किनभने 12 मासे हुनेको कारणले मैले देन्थास फ्लावर पनि ल्याउने छु। अनि डालिया फुल पनि ल्याउने छु। अरू मैले के ल्याएँ, के रोपेँ हजुरहरूलाई म सबै अपडेट दिइराख्ने छु। मेरो टेरेस गार्डनमा जति अट्छ, 1000 पोट पनि अट्छ। अहिले मेरो 150 गमला भइसक्यो यहाँ टोटल मैले ओसारे गर्दाखेरि। अनि सेकेन्ड फ्लोरमा मेरो 100 भइसक्यो। थर्ड फ्लोरमा 80वटा प्लान्ट भइसक्यो। थर्ड फ्लोरमा चाहिँ भनौँ न, तल लास्ट फ्लोरमा चाहिँ, लास्टदेखि माथिको फ्लोरमा चाहिँ 80, माथि 100, यहाँनिर 150
प्लान्ट भइसक्यो यस्तो जस्तो जे होस् यसरी गनेको यो यस्तो गरेर नि यसलाई पनि गर्ने कारणले 150 प्लान्ट भइसकेको छ मेरो यहाँनिर अनि यहीँनिर पनि 1000 प्लान्ट त अट्ने छ म अब स्ट्यान्ड बनाउनु छ थुप्रो छ काम दर्शकबिन म अपडेट दिँदै राख्ने छु हजुरहरूलाई म अहिले अब बोल्दा बोल्दै धेरै पनि बोलेँ कि कसो भयो हजुरहरूले बोल्दा बोल्दै पनि अब धेरै समय भयो भने बोरिङ हुन्छ म अब यही समाप्त गर्न चाहन्छु हजुरहरूले नयाँ नयाँ भ्युअर्स हुनुहुन्छ भने मेरो भिडियो हेर्दै हुनुहुन्छ भने सब्स्क्राइब गरिदिनु होला मन पर्यो भने लाइक गरिदिनु होला अनि कति चित्त बुझ्छ कति बुझ्दैन कस्तो लाग्यो मेरो भिडियो मलाई सबै कमेन्ट गर्नुहोस् है त म त्यसको उत्तर दिनेछु हजुरहरूलाई म अर्को भिडियोमा उपस्थित हुनेछु हजुरहरूलाई नमस्कार धन्यवाद हेरिदिनु भएकोमा थ्याङ्क यू भेरी मच बाई बाई